सो आज चाहिँ हाम्रो रिसर्च पर्सनको रूपमा चाहिँ अञ्जन श्रेष्ठ सर हुनुहुन्छ, हाम्रो VP अफ यङ इनोभेसन्स। सो उहाँले चाहिँ आफ्नो नलेज रिगार्डिङ द UI UX सेयर गर्नुहुन्छ र हामीले चाहिँ यहाँनिर एकदम इन्टरेक्टिभ सेसन चाहिँ कन्डक्ट गर्दैछौँ। हाम्रो चाहिँ अलिकति डिले स्टार्ट भएको हुनाले आइम सो सरी, फ्यु टेक्निकल प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ स्क्रिन अहिले सेयर भइसकेको छ। वी विल गो थ्रु द्याट अल्सो, बट बिफोर स्टार्टिङ हाम्रो चाहिँ सबै पार्टिसिपेटहरूलाई हामीले वेट गर्दै थियौँ। अब जति हुनुहुन्छ हामी उहाँबाट चाहिँ स्टार्ट गर्छौँ सेसन। सो आई वुड लाइक टु हाम्रो यो चाहिँ यो फर्दर सेसन स्टार्ट गर्नको लागि चाहिँ आई रिक्वेस्ट अञ्जन सर। सो ओभर टु यु अञ्जन सर, यु क्यान स्टार्ट द सेसन। नमस्ते सबैजनालाई। कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ, तर मैले हजुरहरूको प्रोफाइल पनि अलिकति हेरेको थिएँ, रेजिस्टर्ड पार्टिसिपेन्ट्सहरूको डिफ्रेन्ट डाइभर्स ब्याकग्राउन्डबाट आउनुभएको रहेछ आज। सो इनिसियली चाहिँ मैले सोच्दाखेरि चाहिँ डिजाइनर्सहरू मात्रै हुन्छन् कि जस्तो लागिरहेको थियो, तर इट्स रियली गुड कि डाइभर्स ब्याकग्राउन्डबाट आउनुभएको छ भनेर। सो आजको सेसनमा चाहिँ विल बी रनिङ थ्रु UI UX को प्रोसेस। एकदमै बेसिक इन्ट्रोडक्सन हुन्छ, अनि त्यसपछि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ के कुराहरू चाहिँ एसेन्सियल कुराहरू चाहिँ के हुन्छ है, त्यसबारेमा हल्का भन्छु, and then we'll wrap up. So it should not exceed 30 minutes होला, more or less. Hey, okay. So I had to switch मेरो डिभाइस, so त्यही भएर फन्ट्सहरू चाहिँ अलि यताउता भइदिएर आउँछ होला, तर I don't think that won't stop us from taking the information in. Anyways, okay. I've divided this into three parts. So the first part would be the basic process, UI UX को process चाहिँ कस्तो हुन्छ भनेर, or at least मेरो टर्म्समा चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ कसरी हामी वर्क गरिरहेछौँ र कस्तो चाहिँ भएको छ भन्ने हिसाबले। And second part would be the essential things हैन, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ डिजाइन गर्नलाई चाहिँ अलि सजिलो पार्छ है, त्यो नेक्स्ट कुरा। एन्ड थर्ड विल बी सिम्पली की टेकअवेजहरू, आजको सेसनबाट चाहिँ की टेकअवेजहरूको बारेमा हल्का कुरा गर्छौँ। सो लेट्स बिगिन। So I'm a UI designer, right? I also lead teams, Young Innovations ma. And so मेरो title भनेको चाहिँ VP of Product Innovation हो, तर I more or less manage teams. मेरो एउटा टिम छ, त्यसमा म्यानेज गर्छु, अनि अल्सो डिजाइनको कामहरू पनि हेरिरहेको हुन्छु सँगसँगै। Okay, let's start. So फर्स्टमा चाहिँ we'll be starting with the process. Like general process चाहिँ कस्तो हुन्छ भन्ने सर हामी हेर्छौँ, अनि त्यसपछि each individual को बारेमा हल्का कुरा गर्छौँ, each individual step को बारेमा। There are 6 steps जुन चाहिँ हामी generally work गर्ने भनेको 6 steps हरु है। The first one being, we'll start with the research. We'll move on to prototyping things, right? And then we'll be testing. टेस्ट गरिसकेपछि आएको फिडब्याकहरु, रिजल्टहरुबाट चाहिँ हामी त्यसपछि अनि डिजाइन गर्न थाल्छौँ, अनि त्यसमा बिल्ड गर्न थाल्छौँ, एक्चुअल इम्प्लिमेन्ट गर्न थाल्छौँ, अनि त्यसपछि चाहिँ फेरि टेस्टिङहरु गर्छौँ, अनि लास्टमा फेरि फिडब्याकहरु कलेक्ट गरेर त्यस्तै अनुसारले चाहिँ फेरि इश्युजहरु के छ त्यही फिडब्याकको बेसिसमा चाहिँ हामी फेरि इम्प्रुभ गरेर अनि लास्टमा चाहिँ हामी बिल्ड गर्छौँ। सो दिस इज द बेसिक स्टेप, दिस इज द बेसिक प्रोसेस है, इच स्टेप्सहरु UI UX design. Now, I don't think UI UX लाई चाहिँ define गर्नु पर्ला कि नपर्ला, तर त्यही पनि म हल्का भनिदिहाल्छु है। So UI UX भन्ने बित्तिकै यहाँ अलिक मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि it's solely focused on visual design पार्टमा फोकस्ड हुन्छ भनेर लिने गर्छौँ हामी हैन, तर it's a lot more than that है। Visual design is just a part of this whole process. We'll see that in a while हैन। And UI UX भन्ने कुरा it starts right from the beginning. Project start हुन साथ नै UI UX को प्रोसेस पनि स्टार्ट हुन्छ र it continues towards the end र बिल्ड भइसकेपछि पनि this keeps on continuing your process, right? So UI UX को फुल फर्म user interface, user experience, right? User interface
UI डिजाइन चाहिँ UX डिजाइनको एउटा सबसेटको रूपमा बुझ्नु भयो हुन्छ। UX इज मोर अफ अ होलिस्टिक अप्रोच है। अनि होल UX लाई बेटर कसरी पार्न सकिन्छमा चाहिँ एउटा सानो पार्ट, एउटा सानो टुल भनेको चाहिँ UI डिजाइन हो है। त्यसरी बुझ्नुहोस्। ओके, सो द फर्स्ट स्टेप रिसर्च। सो हामी कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि अथवा कुनै प्रडक्टमा काम गर्दाखेरि इट अल स्टार्ट्स विथ रिसर्च है। सो रिसर्च भन्नाले चाहिँ इट्स नट अबाउट डिजाइनर्सहरूले गएर ड्रिबलमा खोज्ने अथवा पिन्ट्रेस्टमा गएर खोज्ने डिजाइनहरू खोज्ने, द्याट इज नट एक्चुअली रिसर्च, द्याट इज अ पार्ट अफ अ रिसर्च बट नट रियली है। सो रिसर्च भन्नाले चाहिँ यहाँ के भन्दाखेरि वी निड टु अन्डरस्ट्यान्ड द प्रब्लम। सो सुरुमा चाहिँ वी निड टु अन्डरस्ट्यान्ड द प्रब्लम है। We should never start with the solution itself. So यो भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो कल्चरमै त्यस्तो खालको छ जस्तो लाग्छ मलाई, जस्तो हाम्रो ग्रोन अप नै त्यसरी नै भइरहेछ कि we directly jump to solutions है। whenever we are talking about a problem, हामी त्यो प्रब्लम एक्चुअली हो कि होइन, केले चाहिँ प्रब्लम कज गरिरहेछ त्यो कुरा नबुझिकन सिधै सल्युसनमै जम्प गर्छ जस्तो लाग्छ। जस्तो फर इक्जाम्पल भनौँ न, मैले कल्चरको कुरा गरेँ होइन, we've been given this नलेज भनौँ न, सानैदेखि नै कल्चरली कुरा गर्ने हो भने चाहिँ के गर्नु हुँदैन भने वी हेभ डिरेक्टली गिभन द सल्युसन्सहरू होइन। जस्तो फर इक्जाम्पल कतिजनाले यसलाई सुपरस्टिसन पनि मान्छौँ हामी होइन। जस्तो खाना खानुभन्दा अगाडि जुन हाम्रो गार्जियन्सहरू, प्यारेन्ट्सहरूले जुन खाना खानु अगाडि चढाउनु हुन्थ्यो होइन, अब त्यो देखियो तर त्यो किन गरे भन्ने कुरा हामीलाई थाहा छैन। मेबी जस्ट सुपरस्टिसन, तर मेबी देयर इज केही थियो होला कि लजिक होइन बिहाइन्ड द्याट, होइन त्यो खाना खानुभन्दा अगाडि चढाउने बाहिर आफ्नो प्लेटभन्दा बाहिर होइन। एन्ड वी नेभर आस्क्ड है किन गरेको भनेर। इभन दो वी आस्क्ड, हाम्रो क्वेसनमा अझै क्वेसन नै हुन्थ्यो है, क्वेसन थपिन्थ्यो, वुड बी क्वेसन्ड अन आवर क्वेसन है। एन्ड एन्ड आई थिङ्क त्यो कल्चरले गर्दाखेरि हाम्रो क्वेसन सोध्ने बानी चाहिँ अलिक कम भएको छ जस्तो लाग्यो कि। अनि त्यही भएर पनि इट्स इनग्रेन्ड इन अस है। हामीले सिधै केही प्रब्लम देख्ने बित्तिकै त्यसलाई राम्ररी नबुझिकन वी डिरेक्टली जम्प इन्टु सल्युसन है। सो इट्स अलवेज बेटर टु अन्डरस्ट्यान्ड वाट द रियल प्रब्लम इज। एक्चुअली के चाहिँ भइरहेछ, किन चाहिँ प्रब्लम कज भइरहेछ। सो द्याट मिन्स कसरी त है। सो द्याट मिन्स वी निड टु टक टु द युजर्स है। सुरुमा युजर्सहरू आइडेन्टिफाई गर्नु पर्यो, त्यो प्रब्लम कसले फेस गरेर आएको है, त्यो त्यो उनीहरूलाई बुझ्नु पर्यो, उनीहरूसँग कुरा गर्नु पर्यो युजर्सहरूसँग है। अनि उनीहरूलाई चाहिँ युजर्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ उनीहरूसँग चाहिँ एउटा सानो इन्टरभ्यू सेसनहरू जस्तो गरे पनि हुन्छ होइन। अरू उनीहरूलाई चाहिँ अब्जर्भ गरे पनि हुन्छ, उनीहरूले जुन प्रब्लम फेस गरिरहेछ त्यो कसरी फेस गरिरहेछ भन्ने कुरा बुझ्न है। कतिचोटि के हुनसक्छ भन्दाखेरि युजर्सहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ एन्ड वेन यु अब्जर्भ देम अथवा इन्टरभ्यू देम, इट्स समटाइम्स के हुन्छ भने हामीले जुन कुरा प्रब्लम सोचिरहेको हुन्छ त्यो एक्चुअल प्रब्लम नहुन सक्छ है। त्यो बाहेक अर्को अरू नै केही कुरा पो प्रब्लम हुन सक्ला है। सो इट इज भेरी एसेन्सियल है टु टक टु युजर्स सुरुमा है। नत्र हामीले एउटा प्रब्लम भनेर सोचेर बनायो, केही प्रडक्ट बनायो, केही प्रोजेक्ट गर्यो, अनि त्यसपछि पछि आएर त्यो अब इम्प्लिमेन्ट गर्यो, लाइभ लन्च गर्यो होइन, पछि युजै भएन त्यो है। पछि आएर बुझ्दाखेरि त्यो त प्रब्लमै एक्जिस्ट गर्दैन थियो भनेर बुझ्यो है। सो द्याट इज वाइ इट इज भेरी एसेन्सियल टु टक टु युजर्स होइन। उनीहरूको पर्सपेक्टिभ बुझ्न जरुरी छ। इभन युएक्स भनेको युजर एक्सपिरियन्स है। सो त्यही भएर चाहिँ युजर्सलाई सेन्टरमा राखेर चाहिँ काम गर्न जरुरी हुन्छ। वी अल्सो कल इट युजर सेन्टर्ड डिजाइन है, त्यो फिलोसफीलाई। एन्ड नेक्स्ट थिङ भनेको चाहिँ क्लाइन्ट। सो क्लाइन्टहरूलाई चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ है। सो हाम्रो टेन्डेन्सी चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि क्लाइन्ट्सहरू चाहिँ इभिल हुन्छन् होइन, त्यसरी सोचिरहेको हुन्छौँ। तर क्लाइन्ट्सहरूले केही कुरा जब उनीहरूले केही कुराहरू भन्छन् है, इट्स नेसेसरी टु नो वेयर दे आर कमिङ फ्रम है। उनीहरूले चाहिँ किन त्यस्तो कुरा भन्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ है। सो फर्स्ट अफ अल भन्न खोजेको चाहिँ के भन्दाखेरि लेट्स से क्लाइन्टले चाहिँ एउटा लोगो डिजाइन गरिदेऊ भन्यो
है लेट्स से उसको लोगो अलरेडी थियो उसले लोगो रिडिजाइन गर्नु So it's our duty as designers, it's our duty to understand why. किन लोगो रिडिजाइन गर्नु पर्यो हैन मेबी एक्जिस्टिङ लोगो छ भने त्यो एक्जिस्टिङमा चाहिँ के चाहिँ इस्यु हो नयाँ यो मोबाइल एप्लिकेसन्सहरूको लागि के अरे स्केल गर्न मिलेन कि टु मच डिटेल छ कि हैन अर कम्पनीको भ्याल्यु नै चेन्ज भयो कि पहिला एउटा भ्याल्यु थियो हैन एउटा मिसन थियो एउटा भिजन थियो त्यो कुरा नै सिफ्ट भइसक्यो अहिले अर्कै नै भिजन मिसन छ त्यो छ कि के छ है सो त्यो बुझिसकेपछि एन्ड देन ओन्ली वी क्यान एक्चुअली वर्क टुवर्ड्स द सल्युसन है सो त्यही भएर चाहिँ इट्स भेरी एसेन्सियल टु अन्डरस्ट्यान्ड वेयर द क्लाइन्ट इज कमिङ फ्रम है यो बुझेन भने सुरुमै क्लाइन्टको मेन मोटिभ हैन उसको मोटिभ है त्यो बुझेनौँ भने इट इज गोइङ टु गेट भेरी डिफिकल्ट डाउन द लाइन है पछि गएर अनि क्लाइन्टसँग कुरा नमिल्ने क्लाइन्टले खोजेको अर्कै थियो आफूले अर्कै बनाइदियो भने त्यस्तो कुराहरू निस्किन थाल्छ है सो द होल यो कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि देयर इज थिङ कल्ड एम्पथी है आई होप lot of us know what empathy is right so empathy is all about standing in someone else's shoes right so you need to empathize with people right with your users and with your clients right? You need to understand why and you need to keep asking why right? Users or clients हरुले एउटा कुरा भन्ला हैन तर you need to keep digging right? why सोध्दै गर्नुपर्छ है त्यो सोध्न थालिसकेपछि बल्ल अनि त्यसपछि रियल एन्सर्सहरु निस्किन थाल्छ ओके So that was research, right? And first step मा थियो त्यसबाट चाहिँ हामीसँग चाहिँ केही रिक्वायरमेन्टहरु आउँछ है we'll have a very good understanding of the problem most probably हैन अनि also good understanding of our users right अनि त्यो थाहा पाइसकेपछि चाहिँ now we need to work on actual इन्फर्मेसनहरु सो के इन्फर्मेसन देखाउने के इन्फर्मेसनहरु के एक्सन चाहिँ गर्न लाउने युजर्सहरु हैन हाम्रो वेबसाइट अथवा एप्लिकेसनले के गर्न खोजिरहेछ के सल्भ गर्न खोजिरहेछ सो त्यसको अराउन्ड अनि बल्ल एन्ड देन वी स्टार्ट टु प्रोटोटाइप सो प्रोटोटाइप भन्नाले स्टार्ट्स विथ इन्फर्मेसन ग्यादर गर्ने सुरुमा है इन्फर्मेसन ग्यादर गरिसकेपछि त्यसलाई एउटा यसरी चाहिँ अरेन्ज गर्यो भने यसरी क्याटेगोराइज गर्यो भने यसरी स्ट्रक्चर गर्यो भने चाहिँ युजर्सहरुले चाहिँ राम्ररी बुझ्छ भनेर चाहिँ सुरुमा चाहिँ वी नीड टु क्याटेगोराइज इट है इट कुड कम आउट इन द फर्म अफ नेभिगेसन हैन इट कुड कम आउट इन द फर्म अफ अ साइट म्याप इट क्यान कम आउट इन द फर्म अफ मेबी होम पेजकै स्ट्रक्चर है जे पनि हुन सक्ला यो इन्फर्मेसन आर्किटेक्चर बनिसकेपछि एन्ड देन ओन्ली वी मुभ फरवर्ड इन्फर्मेसन आर्किटेक्चर भइसकेपछि चाहिँ we go on making the site maps or different navigation के हुन्छ र कुन कन्टेन्टहरु कुन पेजमा जान्छ अथवा कुन स्क्रिनमा जान्छ के थिचेपछि के हुन्छ भनेर कुरा है त्यसमा अब यति भइसकेपछि चाहिँ now we'll start to sketch and wireframe so sketch भन्नाले चाहिँ we just randomly solutions-हरु पेपरमा कोर्न थाल्छौ अथवा लेख्न थाल्छौ or डुडल गर्न थाल्छौ हैन it's necessary to do this in this यो स्टेपमा किनभने हामी यो फेजमा चाहिँ we're just trying to build a prototype right we're not trying to go in front of the computer गएर चाहिँ actual design टुलहरु खोलेर डिजाइन गर्न थाल्ने होइन because that is a bigger investment है कम्प्युटर खोलेर त्यसपछि पुरा एकदम पिक्चर पर्फेक्ट गरेर डिजाइन गर्न थाल्यो भने it is going to take a lot of time हैन and we all know time is money हैन so त्यही भएर चाहिँ बिफोर इभन डुइङ द्याट पेपरमा स्केच गर्न सजिलो हुन्छ हैन सिधै आफ्नो आइडियाजहरु स्केच गर्न थाले पेपरमा है अनि त्यसकै अलिकति पलिश फर्म भनेको चाहिँ वायर फ्रेम्सहरु हुन्छ है सो आफूले के आइडियाजहरु स्केच गर्यो त्यसमा आफूलाई मन परेको आइडियाजहरुलाई लिएर वायर फ्रेमहरु बनाउन थाले सो वायर फ्रेम भनेको चाहिँ इट्स जस्ट बेसिक एउटा ब्ल्याक एन्ड व्हाइट ब्लुप्रिन्ट भनौं न घरको नक्सा बनाउनु भन्दा अगाडिको जुन त्यो हुन्छ नि कोरेको सो त्यस्तै खालको नै त्यस्तो खालको नै हो त्यो नक्सा जस्तो नै हो है सो देन वी बिल्ड अ वायर इच पेजको लागि हुन्छ कि अथवा इच स्क्रिनको लागि हुन्छ जे प्रोजेक्ट गरेर अथवा जे प्रडक्ट गर्न लागेको त्यसको वायर फ्रेम्स है त्यो गरिसकेपछि चाहिँ एन्ड देन वी त्यसलाई चाहिँ अब हाम्रो प्रोटोटाइप रेडी भयो है एन्ड देन व्हाट वी डु इज वी टेक द्याट
अनि त्यसपछि वी टेस्ट. सो टेस्ट कुड मिन फ्यु थिङ्स है यो स्टेपमा चाहिँ. एउटा भनेको चाहिँ यु सेयर इट विथ यर युजर्स होइन. मेबी यो वायर फ्रेम नै ल्याएर इफ यु हेभ एक्सेस टु द युजर्स एकदमै राम्रो गएर युजर्सहरूलाई सोध्ने होइन, अथवा यस्तो सल्युसन यस्तो बनाएको छु म, वाट डु यु थिङ्क भनेर होइन उसलाई युज गर्न दिने अथवा अब्जर्भ गर्ने है. अनि त्यसपछि उसले अब्जर्भ गर्दाखेरि मेबी उसले क्वेसन्सहरू सोध्छ होला, क्वेसन सोद्धाखेरि एन्सर्सहरू दिने, उसलाई गाइड चाहिँ नगर्ने होइन. यो गर्नु अब यो गर्नु भन्दा पनि यो एउटा टेस्ट दिने होइन, एउटा क्वेसन सोध्ने, त्यसपछि उनीहरूले त्यो कसरी सल्भ गर्छ त्यो हेरेर है. सो त्यो दिइसकेपछि चाहिँ आफ्टर द्याट होइन एउटा चाहिँ त्यो हुनसक्छ है टेस्ट भनेको. अर्को भनेको टेस्ट यो केसमा चाहिँ इट्स अल्सो अबाउट इफ लेट्स से एउटा क्लाइन्टको लागि चाहिँ वेबसाइट बनाइदिरहेको छ हामी, इट्स अल्सो अबाउट सेयरिङ द्याट पर्टिकुलर वायर फ्रेम विथ यर क्लाइन्ट होइन. सो अहिलेसम्म चाहिँ हामीले यस्तो सोचेको छौँ, वायर फ्रेम भन्दा पनि अगाडि इन्फर्मेसन आर्किटेक्चर यस्तो सोचेका छौँ, अथवा स्केचेसहरू पनि सेयर गर्दा भइहाल्यो है. सो यतिसम्म हामीले सोचेछौँ यो डिरेक्सनमा जाँदैछौँ, वाट डु यु थिङ्क भन्. बिकज इफ वी सेयर त्यो स्टेपमा एकदमै राम्रो फिडब्याक आउन सक्छ कि त्यति बेला नै. अनि हामीले जुन कुरा पछि गएर चाहिँ नहुने कुरा गर्छौँ भने त्यसलाई चाहिँ अभोइड गर्न सक्छौँ यही स्टेपमा. अब यो गरिसकेपछि चाहिँ है सेयरिङ प्रोटोटाइप, अनि त्यसपछि वी रिसिभ फिडब्याक होइन. फिडब्याकहरू आउँछ, सर्टेन फिडब्याकहरू आउँछ, अनि त्यसपछि बल्ल विल स्टार्ट टु डिजाइन एन्ड बिल्ड थिङ्स है. सो यो केसमा डिजाइन भनेको चाहिँ अब बल्ल हामी भिजुअल डिजाइनतिर लाग्छौँ है. आफ्टर वेयर डन विथ द वायर फ्रेम्स, आफ्टर वेयर डन विथ स्केचिङ है, इन्फर्मेसन आर्किटेक्चरहरू सबै निकालिसकेपछि सरी, and this is where we need to know the concept of graphic design right. So अहिलेसम्म हामीले के हेर्यो भन्दाखेरि इट वाज मोर अफ सफ्ट स्किल्सहरू जस्तो थियो है. रिसर्च गर्ने, मान्छेहरूसँग कुरा गर्ने, रिक्वायरमेन्ट कलेक्ट गर्ने है, स्केचिङ गर्ने, आइडियाजहरू जेनेरेट गर्ने, इट वाज मोर अफ लाइक सफ्ट स्किल्स जस्तो है. अब यो स्टेपमा आइसकेपछि नाउ थिङ्स विल स्टार्ट टु लुक पोलिस्ड होइन. बिकज यो स्टेपमा चाहिँ बल्ल हामी कम्प्युटरको अगाडि बसेर डिजाइन गर्न थाल्छौँ. सो ग्राफिक डिजाइनको नलेज हुन चाहिँ एकदमै जरुरी छ, बिकज दिस इज पार्ट अफ द डिजाइन होइन. वेब डिजाइन भन्छौँ हामी, युआई युएक्स डिजाइन भन्छ, दिस इज पार्ट अफ डिजाइन है. सो डिजाइनको चाहिँ बेसिक्सहरू बुझ्न एकदमै जरुरी हुन्छ है. A lot of us है खास गरी नेपालमा होइन देयर इज नो एकाडेमिक नलेज, एकाडेमिक खासै छैन एकाडेमिक साइडतिर हेर्ने हो भने डिजाइनको बारेमा है. आई थिङ्क सरी एउटा कुसुम मात्रै छ, कुसुम होइन केयु स्कुल अफ आर्ट्स भन्ने छ, कुसुवा केयु स्कुल अफ आर्ट्स छ. आई थिङ्क त्यो कलेजले मात्रै दिन्छ क्यारे है, जस्ट केयुले मात्रै नै दिन्छ ग्राफिक डिजाइनको बारेमा नलेज. सो एकाडेमिक साइडतिर हेर्ने हो भने हामी त्यति छैन रिसोर्सेसहरू सिक्ने ठाउँहरू. अनि जसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामी एन्ड प्रडक्टहरू मात्र देखिरहेको हुन्छौँ होइन. मार्केटमा एन्ड प्रडक्ट देख्छौँ, इन्टरनेटमा एन्ड प्रडक्टहरू मात्र देख्छौँ, एप्लिकेसन्सहरू युज गरेर हुन्छ, अनि वी जस्ट ग्रास्प द्याट एन्ड प्रडक्ट है. अनि त्यसबाट चाहिँ अनि बल्ल हाम्रो त्यहाँबाट चाहिँ हाम्रो लर्निङ सुरु हुन्छ कि एन्ड प्रडक्ट देख्यो, अनि त्यो देखिसकेपछि चाहिँ यो कसरी बनायो भन्दाखेरि कुनै एउटा डिजाइन टुल युज गरेर बनायो होइन, फोटोसप अथवा इलिस्ट्रेटर अथवा फिग्मा अथवा स्केच होइन, जे युज गरे पनि. अनि त्यसपछि हाम्रो इन्टेन्सन वुड बी टु लर्न द्याट टुल फर्स्ट है. अनि वी डिरेक्टली जम्प इन्टु द्याट टुल होइन. लेट्स से फिग्मा होइन, फिग्मा सिधै खोल्छौँ हामी, अर फोटोसप है, फोटोसप खोल्छौँ, फोटोसपमा यति धेरै टुल्सहरू देख्छौँ, अनि यताउता ऱ्यान्डमली चलाउन थाल्छौँ, ट्युटोरियल्सहरू हेर्छौँ होइन, अनि त्यसरी सिकिरहेको हुन्छ. मेरो लर्निङ पनि त्यसरी नै भयो है. आई स्टार्टेड विथ द्याट. तर बिस्तारै गरी के थाहा हुँदै गयो भन्दाखेरि एकदमै ठुलो सर्ट कमिङ हुन्छ कि त्यो थाहा भयो. त्यो सिधै त्यसरी सुरु गर्दाखेरि चाहिँ द थिङ इज त्यो एन्ड प्रडक्टमा चाहिँ त्यो डिजाइनरले कसरी चाहिँ त्यो सेप किन युज गर्यो, सर्कल किन युज गर्यो त्यहाँ होइन, एउटा रुलर किन युज गर्यो त्यहाँ, अर त्यो फन्ट किन युज गर्यो, कुरा नै थाहा पाएको हुँदैन. So that is why it is very essential to know the basic elements है ग्राफिक डिजाइनको. सो बेसिक एलिमेन्ट्सहरू भनेको चाहिँ इट कुड बी लाइन्स होइन, डिफ्रेन्ट सेप्सहरू. अब सेप्समा रेक्ट्याङ्गल भयो, सर्कल भयो, ट्राइङ्गल्स भयो, अरू कुनै सेप होइन.
राउन्डेड कर्नरको सेप्सहरू भयो हैन सो यो सबै सेपहरूको मिनिङहरू हुन्छ हैन सो र कुन कुन ठाउँमा युज गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ है सो वी निड टु लर्न द्याट अनि त्यसै गरी कलर्स है कलर्सहरू a lot of us face difficulty in choosing colors primarily because यो बेसिक कुरा थाहा नभएको हुनाले है कलर थ्योरीको बारेमा थाहा नभएको हुनाले है अनि यो बेसिक लजिकहरू हुन्छ साइन्टिफिक रिजन्सहरू हुन्छ हैन यसको पछाडी अनि if we know that it gets easier later on right so कलरको बारेमा थाहा पाउनु पर्यो सँगसँगै चाहिँ टेक्सचर्सहरू थाहा पाउनु पर्यो त्यसपछि स्पेसलाई कसरी युज गर्ने भन्न खोजेको जस्तो हामी नेगेटिभ स्पेस भनेर जुन बुझ्छौँ हैन यो यही स्लाइडमा पनि त्यो वरिपरि व्हाइट स्क्रिनहरू छ नेगेटिभ स्पेस छ त्यो कसरी युज गर्ने हैन अनि त्यसपछि सँगसँगै टाइपोग्राफी है कुन फन्ट्सहरू युज गर्ने टाइप युज गर्दाखेरि के ध्यान दिनुपर्छ फन्टको साइज कति हुनुपर्छ कुन चाहिँ फन्ट फ्यामिली युज गर्ने त्यो सबै बारेमा चाहिँ ज्ञान हुनुपर्छ त्यसपछि सँगसँगै बेसिकमा प्रिन्सिपल्स एकदमै जरुरी छ बेसिक प्रिन्सिपल्सहरू है सो देयर आर सर्टेन ग्राफिक डिजाइनको प्रिन्सिपल्सहरू हैन देयर इज क्र्याप भनेको चाहिँ कन्ट्रास्ट रिपिटेसन अलाइनमेन्ट र प्रोक्सिमिटी सो भन्न खोजेको केही कुरा चाहिँ अलाइनमेन्ट जस्तो हामी कुनै डिजाइन देख्छौँ कस्तो ठ्याक्क पर्फेक्टली मिलेको हो त्यो किन मिलिरहेछ मेबी अलाइनमेन्ट एकदमै ठ्याक्क मिलेको छ होला त्यही भएर मिलेको छ राम्रो देखिरहेको होला हैन अर कहिलेकाहीँ हुन्छ नि कुनै दुईटा कुराहरू सँगै राख्दाखेरि किन त्यो एउटा ग्रुप जस्तो देखिरहेछ है अर सँगै राख्नु पर्ने हैन एउटा ग्रुप जस्तो देखिनु पर्यो तर तिनीहरू एकदम छुट्टा छुट्टै ग्रुप जस्तो देखिरहेछ रिलेटेडै देखिरहेछ त्यो केले गर्दाखेरि त्यस्तो भइरहेछ है त्यो कुरा बुझ्नु जरुरी छ है अनि त्यो कुराको गाइडेन्स चाहिँ प्रिन्सिपल्सहरूले दिन्छ है सो सिमिलरली क्र्याप जस्तै खालको चाहिँ जेस्टल्ट लज भन्ने छ है सो जेस्टल्ट लज भनेको चाहिँ इट्स साइकोलोजीको प्रिन्सिपल्सहरू हो है सो कुनै पनि अब्जेक्टलाई हेर्दाखेरि कुनै पनि ग्रुप अफ अब्जेक्ट्सलाई हेर्दाखेरि हामी त्यसलाई कसरी पर्सिभ गर्छ हाम्रो साइकोलोजीले कसरी रेन्डर गर्छ त्यो कुरालाई त्यो कुरा चाहिँ जेस्टल्ट लजले दिन्छ सँगसँगै देयर आर अदर प्रिन्सिपल्सहरू अनि हैन जस्तो डिटर ऱ्याम्सले दिएको 10 प्रिन्सिपल्स अफ गुड डिजाइन भनेर छ है which is एकदमै फेनोमेनल नै भन्छु है इट्स युज्ड बाइ एप्पलको प्रडक्ट्सहरुमा पनि धेरै युज भएको छ फ्रम आइफोनहरुदेखि लिएर आइपडदेखि लिएर हैन सो लट अफ देयर प्रडक्ट्स आर बेस्ड अन डिटर ऱ्याम्सको डिजाइन्स र डिजाइन प्रिन्सिपल्सहरु सो वी नीड टु स्टडी दोज प्रिन्सिपल्स है त्यो बेसिक प्रिन्सिपल्सहरु थाहा पाइसकेपछि इट विल गिभ अस अ भेरी स्ट्रङ फाउन्डेसन नेक्स्ट भनेको चाहिँ कम्पोजिसन है सो कुनै पनि डिजाइनमा हैन कसरी लेआउट गरिएको हुन्छ त्यो कुरा बुझ्न जरुरी छ है यो कसरी चाहिँ ठ्याक्क मिलिरहेछ कसरी अलाइनमेन्टहरु ठ्याक्क मिलिरहेछ मेरो आँखा किन ठ्याक्क त्यही गइरहेछ हैन हायरार्की कस्तो मजाले मिलिरहेको हैन इन्फर्मेसनको सो त्यो कुराहरु चाहिँ बुझ्न जरुरी छ है सो वी नीड टु लुक आफ्टर ग्रेड्स हैन अनि त्यसपछि गोल्डन रेशियोहरुको बारेमा थाहा पाउनु पर्यो रुल अफ थर्ड कम्पोजिसनको बारेमा थाहा पाउनु पर्यो हायरार्कीहरु थाहा पाउनु पर्यो सो देयर आर अदर कम्पोजिसन रुल्सहरु पनि त्यो सबैको बारेमा चाहिँ नलेज हुनु चाहिँ जरुरी छ एन्ड त्यो सँगसँगै चाहिँ सो द्याट वाज ग्राफिक डिजाइनको नलेज है अनि त्यो ग्राफिक डिजाइनको नलेज सँगसँगै चाहिँ वी अल्सो सिन्स दिस इज इन एउटा वेबमा भनौँ न अथवा समथिङ द्याट पिपल युजली इन्टरेक्ट विथ है एन्ड वी निड टु अन्डरस्ट्यान्ड हाउ पिपल इन्टरेक्ट है त्यो इन्टरेक्सन कसरी हुन्छ कसरी गर्दाखेरि चाहिँ मान्छेलाई सजिलो हुन्छ युजरलाई सजिलो हुन्छ है त्यो कुराहरू बुझ्नु जरुरी छ त्यसको गाइडेन्स भनेको चाहिँ डिजाइन ह्युरिस्टिक्सले दिन्छ है युआई डिजाइन ह्युरिस्टिक्स यो चाहिँ ज्याकब निल्सन भन्ने एकजना मान्छे छ हैन उसले चाहिँ दिएको 10 वटा प्रिन्सिपल्सहरु छ and these are called interaction design principles अनि उसको each प्रिन्सिपल्सहरुमा चाहिँ के चाहिँ मेन्सन गर्दै हुन्छ भन्दाखेरि कुनै पनि प्रोडक्टसँग इन्टरेक्ट गर्दाखेरि इन्टरेक्टिभ प्रोडक्टसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ कसरी चाहिँ बिहेभ गर्नुपर्छ त्यो सिस्टमले त्यसको डिजाइन कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ एक्सप्लेन गर्दैछ है जस्तो केही कुरा थिच्दाखेरि चाहिँ फिडब्याक दिनुपर्छ फिडब्याक भनेको भिजुअली पनि हुन सक्छ अथवा साउन्डको थ्रु पनि हुन सक्छ है सो यस्तै खालको अन्य प्रिन्सिपल्सहरु पनि मेन्सन गर्दैछ सो वी नीड टु अन्डरस्ट्यान्ड द्याट है यो थाहा पाइसकेपछि चाहिँ वी क्यान ड्रा द डिजाइन प्रिन्सिपल्स है सो
सकेपछि it will help design much better products हैन. So people generally ask me हैन कुनै पनि product के रे वेबसाइट देखाएर what do you think one, right? र सुरुमा हेर्दाखेरि चाहिँ भिजुअल पर्सेप्सनहरू मात्रै अगाडि आउँछ हैन. सो यसमा यो कलर राम्रो लागेन भनेर एउटा आफ्नो पर्सेप्सनको अनुसारले मात्रै हेरिन्छ हैन. तर when you know these principles you start to look for these things हैन. जस्तो कुनै लिंक छ, लिंकमा हभर गर्दाखेरि त्यसले मलाई कलर चेन्ज भइरहेछ कि अरु कुनै फिडब्याक दिइरहेछ कि छैन हैन. स्क्रिनमा एरर आयो, एरर आइसकेपछि त्यसले मलाई राम्रो इन्फर्मेसन दिइरहेछ कि छैन, के कारणले गर्दाखेरि एरर आयो र हाउ क्यान आई गो ब्याक. सो यस्तो कुराहरु हेर्छु कि. सो यो सबै कुराहरु भनेको यो डिजाइन ह्युरिस्टिक्समा मेन्सन गर्दैछ. इफ यु जस्ट सर्च फर इट यु फाइन्ड, है. अहिले सर्च गर्नलाई पनि. Okay. And lastly but not the least, we need to understand web concepts. Right? We are designing UI UX design भन्ने बित्तिकै it's in the web, right? चाहे त्यो वेबसाइट होस् अथवा कुनै सिस्टम होस् अथवा कुनै मोबाइल एप्लिकेसन होस्, right? So we need to understand how this works. So भन्न खोजेको we need to understand हैन वेबसाइट्स र एप्स भनेको के हो खासमा, है. सर्भर भनेको के हो, एकदमै हार्डकोर थाहा पाउनु पर्ने जरुरी भने हैन. तर we at least need to understand मैले कुनै URL टाइप गरे है ब्राउजरमा, त्यसपछि कसरी चाहिँ मलाई त्यो वेबसाइट आइराछ है, त्यो ब्राउजरले कसरी रेन्डर गर्ने हेरेछ, त्यो सर्भरमा गएर हिट गरेर त्यसपछि त्यसले मलाई पठाइराछ है, मेरो कम्प्युटर क्लाइन्ट भयो. सो हाउ इज दैट वर्किङ, है. त्यो अलिअलि नलेज चाहिँ थाहा हुनु चाहिँ जरुरी छ, है. त्यसपछि ब्राउजरको बारेमा थाहा पाउनु पर्यो, है. कुन चाहिँ ब्राउजर चाहिँ राम्रो छ, कुन चाहिँ कम्प्याटिबल हुन्छ हैन, कुन चाहिँमा चाहिँ बढी इश्युजहरु आउँछ. अनि हाउ टु चेक थिंग्स हैन, जस्तो आफूले बनाएको डिजाइन फ्रन्ट एन्डरले गर्यो अनि त्यसपछि वेबसाइटमा हेर्दाखेरि चाहिँ चेक गर्दाखेरि चाहिँ के कुरा मिलिरहेको छैन. सो वी नीड टु अन्डरस्ट्यान्ड त्यो के कुराले गर्दाखेरि मिलिरहेको छैन, लिमिटेशन्सहरु के हुन्छ ब्राउजर, है. त्यो कुरा थाहा पाउनु जरुरी छ. सँगसँगै फन्ट्सहरुको पनि नलेज थाहा पाउनु जरुरी छ, है. कि फन्ट फेस कुन युज गर्ने भन्नाले फन्ट फ्यामिली कुन युज गर्ने हैन, कुन चाहिँ वेटको फन्ट युज गर्ने, कत्रो साइज राख्ने, दुईटा लाइन बीचको ग्याप कति राख्ने, एउटा लाइनमा कतिवटा क्यारेक्टर्सहरु राख्ने, त्यस्तो खालको इन्फर्मेसनहरु थाहा हुनु जरुरी छ, है. फन्ट्सहरु कसरी रेन्डर हुन्छ, है. अल्सो सँगसँगै प्लेटफर्मको बारेमा पनि नलेज चाहिँ हुनुपर्छ, है. सो एन्ड्रोइड र आइओएस को चाहिँ आफ्नै गाइडलाइन, एन्ड्रोइडको लागि डिजाइन गर्दाखेरि उसले आफ्नै मेटेरियल डिजाइन गाइडलाइन्सहरु राख्दैछ, आइओएस को पनि आफ्नै ह्युमन इन्टरफेस गाइडलाइन्सहरु छ, है. सो त्यो कुराहरु पनि सबै कुरा थाहा हुनु जरुरी छैन, तर वी एट लिस्ट नीड टु नो द बेसिक्स, है. यो बेसिक कुराहरु चाहिँ थाहा हुनु चाहिँ एकदमै जरुरी हुन्छ, है. एन्ड दैट इज हाउ हाम्रो डिजाइनर को पार्ट चाहिँ युआई युएक्स डिजाइनरको पार्ट चाहिँ त्यसमा त्यो हुन्छ, है. दैट के रे ग्राफिक डिजाइनको बारेमा थाहा हुनु पर्यो, है. ग्राफिक डिजाइनको प्रिन्सिपल्सहरु इम्प्लिमेन्ट गर्न सक्नु पर्यो. अनि के रे वेबको कन्सेप्ट्सहरु थाहा हुनु पर्यो, है. वेबसाइट्सहरु एप्लिकेसन्सहरु भनेको के हो, कसरी हुन्छ, एचटीएमएल सीएसएस हैन, यसको बारेमा नि अलिअलि नलेज हुनु पर्यो. नट सेइङ दैट यु नीड टु नो हाउ टु कोड, तर अलिक नलेज हुन चाहिँ एकदमै जरुरी छ, है. ओके. एन्ड अगेन अब चाहिँ फेरि यो डिजाइन गरिसकेपछि when we have this visual fidelity पनि भन्छौँ, सो वायरफ्रेम्सहरुलाई चाहिँ लो फिट भन्न आउँछ र यो भिजुअल डिजाइनहरु चाहिँ हाई फिट भन्न आउँछ, है. व्हिच कुड भ्यारी, यो डेफिनेसनहरु चाहिँ डिजाइनर टु डिजाइनर भ्यारी गर्न सक्छ. तर एनीवेज यो भइसकेपछि नाउ अगेन what we do is we share it with the client, with the users, and we test it, हैन. फेरि प्रोटोटाइप शेयर गर्यो, त्यसपछि अनि फिडब्याकहरु लियो, अनि त्यसपछि इफ टन्नै फिडब्याक आछ अनि we need to go back again and we design and build, अथवा फेरि रिसर्च चाहिँ गर्नुपर्ने हो कि फेरि स्टेप नम्बर 1 मा जानु पर्यो, हैन. अर रिसर्च गरेको ठीक थियो, वायर फ्रेमिङ चाहिँ फेरि गर्नु पर्ला जस्तो छ भने फेरि वायर फ्रेमिङको स्टेपमा जम्प गर्यो, हैन. सो यो साइकल चलि नै राख्छ, है. अनि यो भइसकेपछि चाहिँ आफ्टर वी आर डन, हैन, एकदम ठीक छ जस्तो लाग्यो भने चाहिँ एन्ड देन लास्टमा गएर चाहिँ वी बिल्ड एन्ड शिप थिङ्स, है. सो यो बिल्ड गरिसकेपछि चाहिँ डिजाइनरको काम चाहिँ यतिमै सकिँदैन, है. अब डिजाइनरको काम के हुन्छ भन्दाखेरि यो बिल्ड गर्दाखेरि वी नीड टु शेयर ह्यान्डअफ्स. ह्यान्डअफ्सहरु भनेको चाहिँ
it's information that we have used in our design. भनेको font use गरेछ, कति ग्याप्सहरु छोडेछ, आइकनको साइज कति छ, कुन चाहिँ आइकन कहाँ युज गर्ने, यो सबै कुराहरु चाहिँ हामीले शेयर गर्नुपर्ने हुन्छ, राइट? र नयाँ नयाँ टुल्सहरु जस्तो स्केचहरुले चाहिँ सजिलो पार्दैछ है ह्यान्डअफ्सहरु शेयर गर्नलाई. वी कुड जस्ट पुट इट इन द क्लाउड, हैन? त्यहीबाट चाहिँ डेभलपरले हेरेर त्यसपछि दे क्यान डु द रेस्ट, है? तर सँगसँगै चाहिँ हामीले पनि के चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्टर दे हेभ इम्प्लिमेन्टेड है दिस पर्टिकुलर डिजाइन, हैन, वी निड टु चेक, हैन? उनीहरूले डिजाइन गरिसकेपछि एकचोटि ब्राउजरमा गएर चेक गर्नुपर्ने हुन्छ, है? विच वी कल डिजाइन अडिट. अनि त्यसपछि चाहिँ त्यसमा फेरि केही करेक्सन डेभलपरलाई भन्नुपर्यो, अर इफ त्यो ब्राउजरको लिमिटेसन अथवा सिस्टमको लिमिटेसन छ भने आफ्नै डिजाइनमा केही कम्प्रोमाइज गर्नुपर्यो, अर एउटा अर्को अल्टरनेटिभ डिजाइन गर्नुपर्यो, है? सो द्याट डिपेन्ड्स अन द सिचुएसन. So that is built. Okay. All right. So that concludes our first part. Okay. हाम्रो यो जुन UI UX design को process छ. So this is how we actually do. यो चाहिँ मेरो एक्सपिरियन्स अनुसारले हो, हैन? कति केसेसहरुमा चाहिँ कुनै कुनै स्टेप स्किप हुन, है? Again depend on the project को टाइम प्लस प्रोजेक्ट को बजेटमा पनि डिपेन्ड गर्न सक्छ, अथवा सुरुमा कन्ट्र्याक्टमा के डिसाइड भएको थियो, हैन, व्हाट वी हेभ एग्रीड अपन, है, त्यसमा पनि डिपेन्ड गर्न सक्छ. ओके, सो त्यो यति भइसकेपछि चाहिँ आई थिंक एउटा वान युआई युएक्स डिजाइनको प्रोजेक्ट ठ्याक्क अनि सकिन्छ भनौँ न, है. अब म पार्ट 2 तिर लाग्छु, है. क्विकली दिज आर भेरी स्मल पार्ट्स, है, पार्ट 2 र पार्ट 3. सो पार्ट 2 मा चाहिँ म के भन्नु लाग्छु भन्दाखेरि मलाई डिजाइन गर्दाखेरि चाहिँ यो सबै नलेजहरु भयो, यो सबै इम्प्लिमेन्ट गरेको कुराहरु भयो, एन्ड एभ्रीबडी टेल्स यु दिस थिंग्स के यो सबैलाई जुन पनि डिजाइन क्लासमा जाँदाखेरि डिजाइन प्रिन्सिपल्सहरु यो सबै कुराहरु बारेमा भन्छ नै, हैन, भनेर आउँछ, है. टेस्ट गरेर लिएर आउने, हैन. तर देयर आर सर्टेन थिंग्स दैट धेरैले भन्दैनन्, हैन. एन्ड दिस यो कुरा थाहा पायो भने, सुरुमै थाहा पायो भने, आई थिंक इट गेट्स अ लट easier while you're designing. So what are those? There are 3 things that I'm going to say. The first one is iteration. So iteration भन्नाले चाहिँ whenever you're working on an idea, don't stick to that just one idea, हैन. त्यो एउटा आइडिया लिनुस्, त्यसबाट फेरि त्यसमा के थप्नु, त्यसमाथि चाहिँ बिल्ड गर्दै जाने, है. आजकलको यो टुल्सहरु, डिजाइन टुल्सहरु, फिग्माले अनि स्केचले, XD ले, हैन, यी सबैले चाहिँ एउटा आर्टबोर्डको कन्सेप्ट दिन्छ, है. सो आर्टबोर्डहरुमा के हुन्छ नि, एउटा आर्टबोर्डमा डिजाइन गर्यो, त्यसपछि वी क्यान डुप्लिकेट दैट आर्टबोर्ड, हैन, फेरि अनि सँगै अर्को नयाँ डिजाइन डिरेक्सनतिर गयो, त्यो चित्त बुझेन, त्यसपछि फेरि अर्कोतिर गयो, त्यो थर्ड वान फेरि चित्त बुझेन होला, फेरि सेकेन्ड वानतिर जम्प गर्न पनि भयो. सो यु किप अन इटरेटिङ, हैन. आफुलाई जति सक्दो, हैन, त्यति चाहिँ एकदमै नम्बर्समा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि कति नम्बर अफ सल्युशन्स यु क्यान कम अप विथ पर्टिकुलर प्रब्लमको लागि, है. त्यो कुरा चाहिँ गर्न माइन्डलाई एक्सर्साइज गर्नु चाहिँ एकदमै जरुरी हुन्छ. सो एज यु सी यसमा चाहिँ एउटा एक्जाम्पल दिएको, हैन. दिस इज वान अफ आवर प्रोजेक्ट्स, हैन, जसमा चाहिँ दिस जस्ट एउटा पेजको डिजाइन अप्सन्स हैन, यो इटरेसन भनौँ न, डिजाइनको इटरेसन. सो एउटा बनायो, त्यसपछि एउटा केही कलर चित्त बुझेन, अथवा कतै केही बटनको प्लेसमेन्ट चित्त बुझेन, त्यसपछि त्यसलाई डुप्लिकेट गरिदिएँ मैले, त्यसपछि फेरि त्यसमा अनि वर्क गर्न थालेँ, हैन. सो यो यस्तो खालको इटरेसन चाहिँ चलि नै राख्छ, है. इभन दो इट इज एकदमै सानो मिनिस्कल चेन्ज मात्रै किन होस्, यु हेभ टु डु इट एन्ड सी फर योरसेल्फ, हैन. त्यो भिजुअली नदेखेसम्म थाहा हुँदैन. एन्ड देन अर्को भनेको चाहिँ रियुजेबिलिटी. यु निड टु मेक योर कम्पोनेन्ट्स रियुजेबल, है. यो सुरुमा अलि एकदमै गाह्रो हुन्छ, है. सो भन्न खोजेको हामीले वेबसाइट्सहरु डेभलपर्सहरुले धेरै नै युज गर्ने कुरा हो के, है. सो डेभलपर्सहरुले के गर्छ भन्दाखेरि वेबसाइट्सहरु खेरि चाहिँ कम्पोनेन्ट्सहरुमा काम गर्छ, है. सो भन्न खोजेको एउटा हेडर भन्ने कम्पोनेन्ट छ रे, हैन. बिकज दैट हेडर कम्पोनेन्ट इज गोइङ टु रिपिट इन एभ्री सिंगल पेज, हैन. डेभलपरले के गर्छ टु मेक इट इफिसिएन्ट, हैन, दैट दे विल जस्ट एउटा कम्पोनेन्ट बनाउँछ, त्यही कम्पोनेन्ट सबै पेजमा कल गर्छ उसले, है. सो सिमिलर कन्सेप्ट पनि डिजाइनर्सको हुनु पर्यो, है. उसले चाहिँ एउटा हेडर बनायो, त्यसलाई चाहिँ रियुजेबल कम्पोनेन्ट बनाउने, है. लेट्स से एउटा कुनै लिस्टको आइटम एउटा लिस्ट बनायो, है. सो त्यो लिस्ट
अरू ठाउँहरुमा पनि युज गर्न सकिन्छ होला, अरू पेजहरुमा पनि युज गर्न सकिन्छ। सो त्यो कन्सेप्टले सोच्न सक्नु पर्यो। सरी, अर्को चाहिँ कस्तो भन्दाखेरि जस्तै लेट्स से कार्ड बनायो हैन, एउटा कार्ड डिजाइन गरे, मेबी त्यो कार्डको डिजाइन अरू ठाउँहरुमा पनि युज हुन्छ। अर लेट्स से अलिकता अझै माथि अलिक माथि लेभलमा हेर्दाखेरि चाहिँ एउटा पेज डिजाइन गर्यो, त्यो पेजको लेआउट अर्को पनि पेजमा त सिमिलर लेआउट हुन सक्छ होला। जस्तै अबाउट पेज बनाएको जस्तो गरेर चाहिँ उतातिर हाम्रो कुनै अर्कै लेट्स से न्यूजको डिटेल पेजमा पनि सिमिलर लेआउट हुन्छ है। सो त्यो रियुजेबल कसरी बनाउन सक्छौँ हामी भन्ने कुरातिर ध्यान दिनु पर्यो है। अनि त्यसबाट चाहिँ हाम्रो डिजाइन सिस्टम भन्ने कुरा चाहिँ यसबाट आउँछ है। म त्यति डिटेलमा जादिनँ डिजाइन सिस्टम, तर डिजाइन सिस्टम भनेको चाहिँ इट टक्स अबाउट स्मल कम्पोनेन्ट्सहरु है, जुन चाहिँ हामीले रियुज गर्न सक्छौँ। जस्तै यो फर एक्जाम्पल यो स्क्रिनमा हेर्दै हुन्छ भने कलर्सहरु सुरुमा टक्क लिस्ट गरिदियो हैन। अब त्यो कलर्सहरु चाहिँ रियुजेबल हुन्छ ठाउँ ठाउँमा हैन। एकचोटि यो कम्पोनेन्ट बनाएर एउटा स्टाइल डिफाइन गरिदिसकेपछि हामीले जतिसुकै नयाँ पेज बनायो, जति नयाँ स्क्रिन डिजाइन गर्दा पनि वी क्यान अलवेज रिफर ब्याक टु दिस। अनि कुनै ठाउँमा कुन चाहिँ कलर युज गर्ने यही भित्रबाट कलर युज गरिदिने है। त्यसले गर्दाखेरि के भन्दाखेरि एक त कन्सिस्टेन्सी आउँछ डिजाइनमा र प्लस रियुजेबल हुन्छ कि है। बिकज सुरुमा डिजाइनर्सहरु डिजाइन गर्दाखेरि दे विल एन्ड अप विथ दिस मेनी कलर्स, अनि पछि फ्रन्ट एन्डर्सले हेर्दाखेरि फ्रन्ट एन्डर्सलाई पनि गाह्रो हुन्छ कि फ्रन्ट एन्ड डेभलपर्सहरुलाई कति धेरै कलर्स युज गरेर अर कति धेरै फन्ट साइज युज गरेर आएको भन्नु है। 16 पिक्सल्स युज गरेर आउँछ, त्यही फेरि अर्को डिजाइनमा त्यही त्यस्तै खालको टाइटल छ है, तर त्यहाँ चाहिँ 17 पिक्सल्स छ। अब त्यो मिस्टेक हो कि त्यो इन्टेन्सनली गरेको डिजाइनर थाहा हुन गाह्रो हुन्छ है। सो यस्तो खालको सिस्टम यस्तो रियल कम्पोनेन्ट्सहरु बनायो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ, कन्सिस्टेन्सी पनि हुन्छ र अरूहरुको लाइफ पनि इजी हुन्छ, अरू डेभलपर्सहरुको लाइफ है। एन्ड देन यो डिजाइन्स कुरा गर्दाखेरि चाहिँ आई वुड रियली encourage people to look into this है। जुन मैले कम्पोनेन्ट्सहरुको कुरा गरे, दिस इज भेरी वेल एक्सप्लेन्ड बाई ब्राड फ्रस्ट। उसको एउटा प्रिन्सिपल छ एटोमिक डिजाइन भन्ने, उसको प्रिन्सिपल नभने फिलोसफी छ है, त्यो एकचोटि हेर्नु होला। he talks about this, a designer doesn't really design a screen, but they design small components भनेर भन्छ कि they do not design one single piece हैन, सानो सानो कम्पोनेन्ट्सहरु डिजाइन गर्छ एक्चुअली भनेर भन्छ है। सो त्यो एकचोटि हेर्नु होला, इट्स कल्ड एटोमिक डिजाइन, इट्स रियली इन्ट्रेस्टिङ। एन्ड थर्ड लास्ट बट नट द लिस्ट है, दिस इज एन्ड भेरी इम्पोर्टेन्ट, इच स्टेपमा अघि नै जुन युआई युएक्सको प्रोसेस भने मैले, अनि त्यसपछि अघि नैको एसेन्सियल जुन देखाएन, इच स्टेपमा दिस निड्स टु बी देयर है। इच स्टेपमा चाहिँ वी निड टु कन्टिन्यू कोलाबोरेटिङ विथ पिपल है, बी इट विथ द क्लाइन्ट्स, बी इट विथ यर टिममेट्स or even with your users हैन। कोलाबोरेसन गर्न चाहिँ एकदमै जरुरी छ है। कोलाबोरेसन भएन भने चाहिँ धेरै पछि गएर चाहिँ धेरै प्रब्लम्सहरु आउन सक्छ है। इभन विदिन योर ओन टिम हैन, कोलाबोरेसन कम्युनिकेसन भइराखेन भने टाइमली हैन, पछि गएर डिजाइनरले एउटा केही कुरा डिजाइन गरेर अप्रुभ गरेर क्लाइन्टलाई पनि अप्रुभ गर्दियो हैन, सिप गर्नलाई बिल्ड गर्नलाई रेडी भयो, डेभलपरले पाउँदाखेरि दिस इज नट पोसिबल भने अहिले हामीले जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरिरहेको छ त्यसमा चाहिँ यो पोसिबल, जुन प्लेटफर्म हो त्यसमा यो पोसिबलै छैन भन्दियो भने फेरि वी हेभ टु रिपिट द होल प्रोसेस अगेन हैन। सो इफ त्यो डेभलपर्सहरुलाई, एभ्री टिम मेम्बर्सहरुलाई सुरुदेखि नै हामीले कोलाबोरेट गरे, हामी यो डिरेक्सनमा जाँदैछौँ, यो ठिक छ कि छैन भनेर सुरुमै कोलाबोरेट गर्दै गए, कम्युनिकेट गर्दै गए, मेबी पछि गएर त्यो सिचुएसन आउन सक्दैन थियो होला। सिमिलरली क्लाइन्टहरुसँग पनि मैले अघि नै जुन सुरुमा कुरा नि स्टेप नम्बर 2 मा हुँदाखेरि प्रोटोटाइप सेयर गर्ने हैन, स्केचेसहरु वायर फ्रेम्सहरु सेयर गर्ने क्लाइन्टहरुलाई हैन, किनभने त्यो गर्दाखेरि चाहिँ हाम्रो केही त गाछ छैन नि त, हामीले डिजाइन गर्न थाले चाहिँ केही कुरा पिक्सल पर्फेक्ट तरिकाले डिजाइन त गरेको छैन हैन, इफोर्ट धेरै गएको छैन, एउटा पेपरमा डुरुन्न गरेको है। सो त्यो गरे क्लाइन्टलाई सिधै देखाइदियो भने इनिशियल फिडब्याक्सहरु आइसकेपछि चाहिँ त्यसबाट चाहिँ वी वुड सेभ आवरसेल्भ्स अ लट अफ टाइम के पछि गएर। त्यसले गर्दाखेरि चाहिँ अर्को के पनि हुन्छ भन्दाखेरि क्लाइन्ट विल स्टार्ट टु फिल that we are including them in the process, they are the part of the process right। र chances are when we are collaborating them है, सुरुदेखि नै इच स्टेपमा हामीले क्लाइन्टहरुलाई कोलाबोरेट गर्न थाल्यो भने चाहिँ चान्सेस आर लास्टमा गएर जब बिल्ड गरेर शिप गर्छौं नि त्यति बेला चाहिँ डिसअप्रुभल चाहिँ कम नै हुन्छ क्लाइन्टहरुबाट है। त्यो एक्सपिरियन्स चाहिँ गरेको छु मैले। कतिचोटि चाहिँ
त्यसले गर्दाखेरि पनि नहुन सक्छ हैन, सिफ्ट गरिसकेपछि पनि त्यहाँ डिसस्याटिस्फ्याक्सनहरू हुन सक्ला है, तर मोस्ट अफ द केसेसहरूमा चाहिँ द्याट वुड एक्चुअली वर्क है, सुरुदेखि नै कोलाबोरेट गर्यो भने। सो या दोज वेयर द 3 एसेन्सियल्स है, इटरेसन, त्यसपछि रियुजेबिलिटी अनि कोलाबोरेसन र कम्युनिकेसन है। एन्ड लास्ट पार्ट इज जस्ट एउटा कन्क्लुजन मात्रै हो, की टेक अवेज है यो सेसनको प्लस मैले अहिलेसम्म सिकेको कुराहरूबाट। द फर्स्ट वान इज always start by understanding the problem, don't jump into the solution directly. त्यसपछि चाहिँ एम्पथी प्र्याक्टिस गर्नु है, भन्न खोजेको अरूले कसरी सोचिरहेछ भने त्यो कुरा बुझ्नु जरुरी हुन्छ हैन, अरूले कसरी पर्सिभ गरिरहेछ त्यो कुराहरू बुझ्नु। एन्ड देन लर्न द डिजाइन बेसिक्स है, इफ यु आर अलरेडी have started learning to design हैन, सिधै फोटोशप अथवा फिग्माहरू चलाउन थालिसक्नु भयो भने चाहिँ if you don't have this knowledge basic को एकचोटि फर्केर चाहिँ just stop what you are doing right now, go back, make your foundation strong है, सुरुमा बेसिक प्रिन्सिपल्सहरू बेसिक एलिमेन्ट्सहरू यसको बारेमा थाहा पाउनुस् है। एन्ड या इटरेट गर्नुस्, रियुज गर्न खोज्नुस् आफूले बनाएको डिजाइनहरू है। एन्ड देन लास्टली कम्युनिकेट, each stepमा चाहिँ you need to communicate with your team members, with your clients, with everyone. So yeah, that is it. This was introduction to UI UX design for beginners. Thank you so much. This is me again. Okay, questions? थ्याङ्क यू सो मच अन्जन सर है। हाम्रो पार्टिसिपेटहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ केही तपाईँहरूलाई कुनै पनि यो स्लाइड्समा अथवा चाहिँ यो भनौँ न होल सेसनमा केही क्वेरी छ भने चाहिँ हजुरहरूले आफ्नो माइक अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ। त्यो सँगसँगै च्याट पनि युज गर्न सक्नुहुन्छ, च्याटबाट पनि हजुरहरूले चाहिँ आफ्नो क्वेरिजहरू सेयर गर्न सक्नुहुन्छ। हुन त हामी क्लोज सेसनको एन्डतिर नै आइ पनि सकेका छौँ होइन, इन्फर्मेटिभ थियो। डिफ्रेन्ट फिल्डबाट हुनुहुन्थ्यो सरले स्टार्टिङमा भन्नुभएको जस्तै गरेर, जसलाई चाहिँ अब भनौँ न युआई युएक्सको आइडिया भनौँ न त्यो ब्याकग्राउन्डबाट बाहेकबाट पनि टिम मेम्बरहरूले पार्टिसिपेट चाहिँ गर्नुभएको थियो। सो उहाँहरूको लागि पनि इन्फर्मेटिभ चाहिँ भयो भन्ने एउटा विश्वास चाहिँ छ। त्यसमा अलिकति थप्नु पर्दाखेरि चाहिँ मैले कतिजना चाहिँ पार्टिसिपेन्ट हजुरको प्रोफाइलमा हेर्दाखेरि सिइओहरू पनि हुनुहुन्थ्यो, सिइओ लेभलको होइन, एमडी लेभलहरूको पनि हुनुहुन्थ्यो, म्यानेजमेन्ट लेभलकोहरू हुनुहुन्थ्यो। आई थिङ्क हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि डिजाइनलाई चाहिँ एकदमै इट निड्स टु बी एन इन्टिग्रल पार्ट अफ द होल कम्पनीको के, बिकज इट इज भेरी भिजुअल थिङ होइन, डिजाइन भनेको एकदमै भिजुअल कुरा हुन्छ होइन। सो यु निड टु बी इन्भेस्टेड कि सुरुदेखि नै डिजाइनमा चाहिँ है, डोन्ट जस्ट लिभ इट टु डिजाइनर होइन, डिजाइन गर भनेर छोडेर होइन, डोन्ट जस्ट लिभ इट देयर होइन, बी इन्भल्भ विथ द डिजाइनर है। एकदमै फेमस इक्जाम्पल भनेको एप्पलको भनौँ न है, एप्पल हाउ स्टिभ जब्स वाज क्लोज टु जोनाथन आइभ। जोनाथन आइभ भनेको चाहिँ पहिलाको भिपी अफ डिजाइन एप्पलको, ही हेज लेफ्ट द कम्पनी नाउ। तर जति पनि प्रडक्ट्स थिए उनीहरूको, आइपड, आइफोन, म्याकको प्रडक्ट्सहरू भयो होइन, जे जति पनि प्रडक्ट छ इट वाज वर्क अफ जोनाथन आइभ। तर स्टिभ जब्स वाज सो क्लोज टु जोनाथन आइभ होइन, त्यो केही कुरा उसको केही आइडिया हुने बित्तिकै जोनाथन आइभलाई गएर सोध्थ्यो होइन, धेरै नै इटरेसन्सहरू गर्थ्यो, प्रोटोटाइप्सहरू बिल्ड गर्न लाउँथ्यो होइन, गराइराख्न लाउँथ्यो है। सो you need to understand that it has to be very integral part of the whole organization design. Yeah, त्यति नै भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच अन्जन सर आजको होल सेसनको लागि, डेलिभरेन्सको लागि, नलेज सेयरको लागि। अब चाहिँ हामी चाहिँ एन्डमा आइसकेको हुनाले चाहिँ एउटा हामीले पोल रन गर्दैछौँ। सानो क्वेसन छ, हामी जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँलाई चाहिँ रिक्वेस्ट छ कि उहाँले चाहिँ फिल गरिदिनु होला भनेर आई रिक्वेस्ट यहाँ। अनि अन्जन सरलाई थ्याङ्क यू पनि आइरहेको छ, हाम्रो पार्टिसिपेटहरूले थ्याङ्क यू भनिरहनु भएको छ है। के क्वेसन्स छ भने त्यही सोध्नु भयो हुन्छ होइन, एनिथिङ केही क्वेसन छ भने क्विक क्वेसन छ।
ओके। सो अब यस्तो किसिमको हामीले अरू सेसन्सहरू पनि अब यो चाहिँ अलिक इन्ट्रोडक्सन लेभलको थियो होइन, र यसमा चाहिँ इफ हजुरहरूले चाहिँ आफ्नो कम्पनीबाट चाहिँ कोर टिम मेम्बरलाई नै, जस्तो ग्राफिक डिजाइनर्सहरू नै हुनुहुन्छ अथवा चाहिँ युआई डिजाइनर्स नै हुनुहुन्छ, उहाँहरूको लागि स्पेसल कुनै सेसन्सहरू रन गर्नुपर्ने छ त्यो प्लान गरिरहनु भएको छ भने हजुरहरूलाई जुन मैले बिहान इमेल गरेको इमेलमा पार्टिसिपेटहरूले रिप्लाई गर्न सक्नुहुन्छ है। सो पोलको लागि रिप्लाई गर्नु, जतिले गर्नुभएको छ उहाँलाई थ्याङ्क यू, गर्नु भएको छैन भने गरिदिनु होला भनेर रिक्वेस्ट गर्छु। त्यो सँगसँगै आई रिक्वेस्ट विष्णु सर यो सेसनलाई चाहिँ ओभरअल हाम्रो चाहिँ एकचोटि ऱ्यापअप गरिदिनको लागि चाहिँ सर। Thank you so much, Sabina. Hi everyone, good afternoon. I'm Vishnu Karki. I'm Business Director at MeroJob. Before I would like to share my own experience when it comes to user interface or user experience. More, MeroJob is actually growing as a group of company right now. We are one of the IT company. The IT company मा चाहिँ हामीसँग अहिले 5 जना UI UX डिजाइनरहरू हुनुहुन्छ खासमा, र अरु पनि हामीसँग ग्राफिक डिजाइनिङको टिमलाई पनि हामीले यो एक्सपिरियन्स चाहिँ एउटा चाहिँ भनौं न अर्को 3 जना ग्राफिक डिजाइनिङको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि UI UX अन्तर्गत नै हामीले अहिले ट्रेन पनि गरिरहेका छौं खासमा। The reason behind जुन अहिले अञ्जन सरले पनि भनिहाल्नुभयो, हामी when we started MeroJob was एकदम इनिशियल फेजबाट हामीले एउटा टेस्टिङ गरेर सुरु गरेको, अनि we were really successful. हाम्रो इम्प्लोयर ब्रान्डिङ कन्सेप्ट भन्छौँ, जहाँ चाहिँ क्लाइन्टको चाहिँ लोगो डिस्प्ले गरेर चाहिँ हामीसँग भ्याकेन्सी अनाउन्समेन्ट हुनुपर्छ भन्ने केसेसलाई नै that was one of the most popular service that we could promote as an institution, as an organizations, जुन चाहिँ सबै क्लाइन्टले मन पनि पराउनु भयो। हाम्रो हेर्नुभयो भने चाहिँ so there is a logo and there is a link block, त्यो चाहिँ डिजाइन टिमबाट नै सोचेको हो खासमा, किनभने हरेक कम्पनीको आफ्नो युनिक भ्यालु हुन्छ, आफ्नो ब्रान्ड भ्यालु हुन्छ भन्ने हिसाबमा चाहिँ कम्पनीको आइडेन्टिटीले नै एउटा राम्रो ट्यालेन्टलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ भन्ने हिसाबमा चाहिँ द्याट्स हाउ वी स्टार्टेड। अहिले तपाईँले जुन देख्नु भएको छ MeroJobको भनौँ न फर्स्ट वेबसाइटमा आउने बित्तिकै होम पेजमा तपाईँको डिजाइन देख्नुहुन्छ, त्यसलाई पनि धेरै सोचेर हामीले गरेका छौँ। येट द्याट इज नट द फाइनल डिजाइन। हाम्रोमा यसको ब्याकअपमा तपाईँको 3-4 अरू डिजाइनहरू पनि राखेको छौँ हामीले। त्यो डिजाइनमा चाहिँ अघि अञ्जन सरले ठ्याक्क जुन कुरा रिलेट गर्नुभयो, म त्यहाँ चाहिँ एक्चुअली आई गेट कनेक्टेड। हामीले चाहिँ युजर एक्सपिरियन्सबाट चाहिँ ज्यादा सोचिरहेको छौँ आजको डेटमा। युजरले चाहिँ कसरी सोध्छ भन्ने हिसाबमा युजरको चाहिँ पेन पोइन्टलाई चाहिँ ज्यादा फोकस गरेर चाहिँ गरिरहेको छौँ। येट हाम्रोमा देयर आर लट्स अफ डेभलपमेन्ट्स द्याट निड टु बी डन एज इन MeroJob, it's a continuous process that we have been going on. So I hope, like Anjan sir agrees, UI UX is not the ending, it's not even the starting, it's a continuous process actually. So you usma chai more as in part of management team, मलाई यो स्किल एड अन हुनको लागि चाहिँ it was not भनौँ न something that was मेरो आफ्नो स्किल चाहिँ थिएन, तर somehow I have also with the team working with them, alongside with them, जहाँ चाहिँ हाम्रो रिक्वायरमेन्ट क्रिएट गर्ने टाइममा चाहिँ so we also develop this wireframe बनाउने केसेसमा चाहिँ म्यानेजमेन्टको साइडबाट कस्तो हुन्छ, हामीसँग यति धेरै कुरा हुन्छ डिस्प्ले गर्नको लागि, जुन चाहिँ डिजाइनबाट चाहिँ युजर एक्सपिरियन्स एकदमै नराम्रो हुन्छ भन्ने हिसाबको आउँछ। सो somehow we have to incorporate all those things. So what we do is this society, I mean, there are lots of debate that goes on, continuous एउटा कम्युनिकेसन जान्छौँ, तपाईँको एउटा डिजाइन फाइनल भइसकेर पनि डेभलपमेन्टमा जान्छ, फेरि ब्याक आएको सिचुएसन्सहरू पनि छ, कम्प्लिटली ड्रप गरेको डिजाइनहरू पनि छ, किनभने somehow बिचमा फ्लो डिस्कसनको कम्युनिकेसन्सको अपडेट गर्दै जाँदाखेरि चाहिँ देयर कम्स चेन्जेस, जुन चेन्जेसले गर्दाखेरि चाहिँ एकदमै नयाँ थिम पनि आएको सिचुएसन पनि छ, तर इट्स नट युजुअल, सधैँ चाहिँ आउँदैन त्यो केसेसहरू चाहिँ। सो आई थिङ्क हामीसँग अहिले जति पनि एसोसिएट हुनुभएको छ होइन, अहिले यहाँनिर चाहिँ पार्टिसिपेन्टहरू चाहिँ तपाईँको लागि चाहिँ इफ यु आर लिडिङ द अर्गनाइजेसन, यु आर पार्ट अफ सच टिम, प्रोबेबली तपाईँहरूको लागि पनि इट्स यु क्यान रिलेट विथ माई एक्सपिरियन्स। सो तपाईँ यदि अर्गनाइजेसन लिड गरिरहनु भएको छैन, यो युआई युएक्सबाट चाहिँ मेरो पर्सनल लर्निङ चाहिँ कस्तो भन्दाखेरि यु क्यान रिलेट इट टु द बिजनेस एज वेल। सो बिजनेसमा पनि तपाईँले हेर्नुभयो भने यु विल गो विथ द प्रब्लमेटिक साइडमा जानुभयो भने यु विल प्रोभाइड मोर सोल्युसन्स टु द क्लाइन्ट, तपाईँको प्रोडक्ट नै ब्युटिफाई भएर आउँछ। प्रोडक्ट चाहिँ डिजाइन जुन अघि स्टार्टिङमै भन्नुभएको थियो भने इट्स नट अबाउट द कन्सेप्ट अफ डिजाइन, सो भिजुअली जे देख्नुहुन्छ त्यो मात्रै होइन, इट्स अबाउट हाउ यु एक्चुली लेट द कस्टमर फिल यु। That's how we have been doing it actually MeroJob ma. There are lots of things that's in the pipeline around this. There are lots of innovations that we want to bring into the nation. That's how we have been taking it. Your training ko agenda ma janu pada feri chai hami chai short courses haru chai, there are lots of short courses that we are bringing, saying that hami यो उसबाट चाहिँ
स्किल एड अन होस् यो अहिले जुन लकडाउन सिचुएसनमा चाहिँ हामी सबैजना घरमा बस्ने बाध्यात्मक सिचुएसन छ येट वी आर डुइङ जस्टिस टु द कम्युनिटी टु द नेसन टु गभर्मेन्टको डाइरेक्टिभ्स अनुसारले चाहिँ हामीले फलो गरेर चाहिँ आफ्नो पार्टको काम गरिरहेछौँ यो स्किल आर्जन गर्ने चाहिँ इट्स समथिङ द्याट वी आर रिलेटेड एज एन इन्स्टिट्युसन्स र यसले चाहिँ 1 घन्टाको टाइम योभन्दा धेरै पनि नगर्ने भन्ने हाम्रो सोच हो देयर आर लट्स अफ थिङ्स द्याट वी लट्स अफ सच ट्रेनिङ द्याट विल ब्रिङ तपाईँहरू सबैको हामीलाई साथ पनि चाहिन्छ यो केसेसमा थ्याङ्क यू सो मच फर बिङ हियर विथ अस अञ्जन सर थ्याङ्क यू सो मच तपाईँको इट वाज रियली इन्साइटफुल आई इन्जोय इच एन्ड एभ्री स्लाइड थ्रु आउट 1 hour देयर वाज नथिङ इज काहीँ चाहिँ मैले रिलेट नगर्ने भन्ने काहीँ पनि थिएन आई कुड रिलेट माइसेल्फ aspect. Thanks to Thank you so much. Thanks to Sabina and the team. Thank you, Rohit. Rohitले हामीलाई अहिले ब्याकग्राउन्डबाट चाहिँ सपोर्ट गरिरहनु भएको छ यहाँ केसेसमा इट वेन्ट रियली वेल आई होप लाइक भ्युअरहरूलाई पनि दे फिल द सेम वे सो ओभर टु यु सबिना थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच विष्णु सर सो जुन विष्णु सरले धेरै कुरा त कभर गरि नै सक्नु भएको छ रिलेटेड टु युआई युएक्स पनि र रिलेटेड टु सेसन्स पनि सो एन्ड गर्दाखेरि चाहिँ यो कमिङ विकमा चाहिँ वी आर अल्सो कमिङ विथ सेल्स ट्रेनिङ सो जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँहरूले चाहिँ सेल्स ट्रेनिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीले यो क्लाइन्ट मिटिङमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ वी आर कमिङ हामी सेसन चाहिँ अर्गनाइज गर्दैछौँ यो विकको लागि सो थ्याङ्क यू अञ्जन सर हाम्रो पार्टिसिपेटबाट चाहिँ इफ नेक्स्ट लेभलको चाहिँ सेसन पनि कन्डक्ट गर्ने खालको रिक्वेस्टहरू आयो अथवा त्यस्तो किसिमको इन्थुजियाजम इन्ट्रेस्टहरू आयो भने चाहिँ विल गेट ब्याक टु यु अनि फेरि हामीले चाहिँ सेसन कन्डक्ट गर्ने नै छौँ हाम्रो आजको सेसन चाहिँ पोसिबल भयो भने हामीले रेकर्डेड फाइल हामीहरूसँग इमेलमा पनि सेयर गर्छौँ सो गुड टु सी अल द फेसेस कुनै तपाईँको फेमिलियर फेसेसहरू छ कुनै न्यू फेसेसहरू छ थ्याङ्क यू सो मच थ्याङ्क यू एभ्री वान सो थ्याङ्क यू फर यर पार्टिसिपेसन Have a nice day, everyone.